सरकारले 28 वटा जिल्लामा आगामी साउनदेखि सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले एक सूचना जारी गर्दै सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न तोकिएको जिल्लाका सेवाग्राहीले राष्ट्रिय परिचय पत्र बनाएकै हुनुपर्ने व्यवस्था गरेको हो। तर सांसदहरूले सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने प्रावधान तत्कालका लागि रोक्न माग गरेका छन्। सत्तारूढ दलको प्रमुख घटक नेकपा एमालेका सांसद ऋषिकेश पोखरेलले सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गर्दा पूर्व तयारी आवश्यक पर्नेतर्फ सरकारको ध्यानाकर्षण गराएका छन्। सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णय तत्कालका लागि रोक्न माग गर्दै सांसद पोखरेलले यो नियम पूर्व तयारीका साथ अर्को वर्षदेखि मात्र लागू गर्नुपर्नेमा जोड दिए। एउटा हरेक घरमा चाहिँ पुग्ने टोली सरकारले निर्माण गरेर परिचय पत्रको व्यवस्थापन गरेर बायोमेट्रिक घरमा लगेर बायोमेट्रिक गराएर यसको पूर्व तयारी गरेर अर्को वर्षदेखि लागू हुने गरी चाहिँ यो वर्ष यी प्रक्रियालाई रोक्न चाहिँ म सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु। धन्यवाद। विभागले भने बालबालिका आफ्नो हेरचाह गर्न नसक्ने, अशक्त, असहाय वा 90 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकको हकमा राष्ट्रिय परिचय पत्र अनिवार्य नहुने जनाएको छ। तर नेकपा एमालेकी सांसद विद्या भट्टराईले भने आफै उपस्थित हुनुपर्ने भएका कारण सामाजिक सुरक्षा भत्ता लिन अक्सिजन सिलिन्डर नै लिएर वडा कार्यालय जानुपर्ने बाध्यता रहेको दृष्टान्त प्रस्तुत गरिन्। यो कास्की जिल्ला प्रशासन कार्यालयमा पनि देखिएको समस्या हो। सभामुख महोदय, दुर्गम गाउँदेखि घन्टौँ लगाएर अक्सिजन सिलिन्डर समेत बोक्दै जिल्ला प्रशासन कार्यालय आउनुपर्ने, पालो नपाएर फर्कनुपर्ने बाध्यता छ। यसको समाधानका लागि सामाजिक सुरक्षा भत्ताको लागि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गर्ने प्रावधानका लागि तोकिएको श्रावण महिनालाई केही पर सारौँ। राष्ट्रिय परिचय पत्र आवेदन सङ्कलनका लागि वडा स्तरमा नै निश्चित समयमा घुम्ती शिविर सञ्चालन गर्न सकियो भने यसलाई व्यवस्थित गर्न सकिन्छ भन्ने बारेमा मान्य गृहमन्त्रीज्यूलाई सम्मान्य सभामुखज्यू मार्फत ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले झापा, रौतहट, रूपन्देही, काठमाडौँ, दाङ, सिराहा, सिन्धुली, सुर्खेत, धनुषा, कैलाली, तनहु लगायतका 28 वटा जिल्लामा सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न सरकारले राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गर्ने व्यवस्था गरेको छ। विभागले विगत 4 वर्षदेखि 73 वटा जिल्लाका स्थानीय तहहरूमा राष्ट्रिय परिचय पत्रको विवरण दर्ता अभियान सञ्चालन गर्दै आएको छ। अहिले सबै जिल्ला प्रशासन कार्यालय, 54 वटा इलाका प्रशासन कार्यालय तथा विभिन्न जिल्लाका स्थानीय तह मार्फत राष्ट्रिय परिचय पत्रको विवरण सङ्कलन गरिरहेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।